हाम्रा साथीको चाहिँ नाकै काटे यहीँ दिल्ली बजारको ओह्राला अन्ध जातिवादीहरूले होइन पृथकतावादीहरूले त हामीलाई लखेटेका लखेटे छन्। हाम्रो यत्रो कृषि प्रधान देश भन्छौँ, हामीले 37-38 अरबको चाहिँ वार्षिक चामल मात्रै आउँछ। अरू खाद्य पदार्थ पेय पदार्थमा चाहिँ 2 खरबको आउँछ वार्षिक। नेपालमा चाहिँ नेपाली चेलीबेटीले बनाउने चाहिँ त्यो मादक पदार्थलाई हामीले पुलिस लाएर फाल्न लाउँछौँ। आफूले लाउने जनै त तिब्बतबाट आउँछ, तिब्बतीहरूले जनै लाउनु, नेपालीलाई जनै बनाइन्छन् भनेपछि हामी प्रत्येक कुरामा परनिर्भर हुने अनि सङ्घीयता जस्तो त्यत्रो महँगो प्रणाली हामीले चाहिँ बोकेर यो नेपालले पार लाउन सक्दैन। तराईलाई पहाडबाट अलग गरेर भारतीय सङ्घमा सामेल गर्ने योजना छ। योजनाबद्ध तरिकाले त्यसरी बोकाउने बेलामा हामीले सकिन्न यो भारी बोक्न। हाम्रो आफ्नो पार्टीको चाहिँ नि भनौँ उनीहरू चाहिँ अब आफ्नो चाहिँ नि अब अगुवा नेता सम्झन्छन्। मदन भण्डारीले किन भनेनन् सङ्घीयतामा जान पर्छ भनेर? बिपी कोइराला, गणेशमान, कृष्णप्रसाद भट्टराईजीले किन भन्नु भएन हामी चाहिँ सङ्घीयतामा जानुपर्छ नत्र यो देशको समृद्धि हुन्न भनेर? उनीहरू पनि त यही देशको विकास, यही देशको समृद्धिको लागि चुनाव यो चाहिँ झेलखान गए होलान्। त्यति बेलाका शासकहरूको निरङ्कुश चाहिँ शास्ति बेहोरे होलान् उनीहरूले पनि। त यो देशलाई सङ्घीयतामा लगेमा नेपालीको समृद्धि हुन्छ भनेर उनको मुखबाट किन आएन? मरिएला भनेर राष्ट्र र जनतालाई आघात पुग्ने कुराहरू मान्ने, स्वीकार गर्ने। त्यसो हुनाले अरूलाई त म भन्दिनँ, विदेशीका एजेन्डा बोकेर चाहिँ आफूलाई ठुलो बनाउने महत्त्वाकाङ्क्षा पुरा गर्ने मान्छे धेरै छन् देशमा। कथित जनयुद्ध गर्ने भए 17,000 16,000 मान्छे मारेर उनीहरूले जनयुद्ध गरे त नयाँ जनवादी क्रान्ति पुरा भयो त? होइन, राज्य सत्ता त राणाले पनि कब्जा गरेका थिए नि। त्यहाँ गएर जनतालाई के दिए? राज्य सत्ता त पञ्चायतले 30 वर्ष कब्जा गरेर बसेका थिए, तिनले के दिए? यहाँ बाबुरामले प्रचण्डहरूले यहाँ नेपालमा दिल्ली बसेर चाहिँ यहाँ ल्याएको परिवर्तन के हो? यहाँ नयाँ जनवादी क्रान्ति भयो, यहाँका मजदुर किसानहरूको चाहिँ रक्षा भयो, यहाँका लाखौँ तपाईँहरू जस्ता बेरोजगार युवाहरूले पाउनुभयो केही। उनीहरू चाहिँ यहाँ आएपछि काङ्ग्रेस हुन सजिलो छ, एमाले र माओवादी हुन सजिलो छ। त्यो पार्टीमा बसेर तपाईँको चाहिँ नि धन कमाउनु पनि पाइन्छ, मौकैमा ठेक्का पट्टा लिन, पद लिन सबै गर्न पाइन्छ, सजिलो छ। त्यस कारणले हामीले तपाईँको चाहिँ जनताले सकेसम्म अप्ठ्यारो बाटो रोज्दैन। राष्ट्रिय जनमोर्चाको नीति कार्यक्रम हेरेर राष्ट्रिय जनमोर्चालाई तपाईँ मद्दत समर्थन गर्नु पर्यो नि त। त्यो समर्थन गर्ने माहौल बनाउने यहाँहरूले होइन, माहौल त अहिले पनि पैसाले बनाउँछ। म चुनाव लड्दाखेरि मैले जनतालाई यहाँबाट बनाइन्छु, यहाँ अस्पताल बनाउँछु, यहाँ गाडी जुराउँछु, मैले त त्यो त भनिनँ त। मैले चाहिँ हाम्रो सरकार बन्दैन, हाम्रो बहुमत आउन्न, हाम्रो पार्टीको अर्थमन्त्री हुन्न, बजेट चाहिँ ठुला पार्टीले चाहिँ नि आफ्ना क्षेत्रमा लान्छन्, बदमासी गर्छन्, मलाई भोट दिनुहोस्। सके मैले यहाँको चाहिँ आफ्नो क्षेत्रको विकास गर्ने हो, सकिनँ भने अहिले मैले झुटा कुरा गर्दिनँ मतदातासँग भन्दा साथीहरूले मलाई बेग्ली भन्नुभयो त्यस्तो झुटा कुरा गर्ने हो, त्यस्तो कुरा गर्ने हो? स्कुल बनाउँछु, बाटो बनाउँछु, अस्पताल बनाउँछु, कारखाना खोल्छु पो भन्नुपर्छ भोट माग्दाखेरि भनेर मलाई त्यही कुस्मी सेरामा बेलुकी चाहिँ दिनभरि यो सभा सकेपछि मेरो सभामा म बोलेको कुराको टिका टिप्पणी हुन्थ्यो कार्यकर्ताहरू। देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको सौदाबाजी गर्नेलाई मत कसैले दिन्थ्यो? त्यस कारणले जनताको चेतना उठ्न त, तर जुन मात्रामा जनताको चेतना उठेर वारपार गर्न सक्ने चेतना हो त्यो नेपालको सँग अझै पनि उठिसकेको छैन। गणतन्त्रको रक्षाको लागि होइन, धर्मनिरपेक्षताको रक्षाको लागि हामीले अहिलेको चाहिँ सत्ताधारी नेकपालाई हामीले समर्थन गरेका छौँ। नमस्कार, सन्चै हुनुहुन्छ? सन्चै छु। के छ आजकल, के व्यस्त हुनुहुन्छ हजुर? आजकल यही मिडियाका साथीहरू आउनुहुन्छ, उहाँहरूसँग बोल्छु, पार्टीको चाहिँ काम गर्छु, समय निस्किए किताबहरू पढ्छु, पत्र पत्रिका पढ्छु। त्यसो हुनाले अब व्यस्तै छु। पछिल्लो समय सङ्घीयता लागू भएको केही समय नबित्दै भनौँ
प्रदेशहरूको नामाकरण पनि नसकिँदै सङ्घीयतामाथि चौतर्फी प्रश्नहरू चुलिन थाले। के तपाईँहरूले उठाउँदै आउनु भएको मुद्दा स्थापित हुन लागेको हो? तपाईँले यसलाई कसरी हेर्नु भएको छ? 64 सालमा पहिलो संविधान सभामा 31वटा पार्टी थिए। 30वटा पार्टी सङ्घीयता चाहिन्छ नेपालमा भनेर हिँडिरहेका थिए। राष्ट्रिय जनमोर्चा मात्रै एक्लो पार्टी हो जसले सङ्घीय प्रणालीप्रति हाम्रो चाहिँ अब होइन, असहिष्णुता होइन, सङ्घीयतालाई हामीले घृणा गर्नुपर्ने कुरो छैन, त्यो प्रणाली हो। अब कयौँ देशहरूमा चाहिँ सङ्घीयता छ, अमेरिका, जर्मनी, अस्ट्रेलिया जस्ता ठाउँमा, तर त्यो देशको लागि सङ्घीयता आवश्यक थियो। आर्थिक रूपले, सामाजिक रूपले, जनताका चेतनाका हिसाबले, सामाजिक परिपाटीका हिसाबले त्यो आवश्यक त थियो, चाहिएको थियो। नेपालले चाहिँ सङ्घीयता बोक्न सक्ने, थेग्न सक्ने कुनै सम्भावनै छैन भनेर 2064 सालमा हामीले चाहिँ सङ्घीयताका विरुद्धमा शान्तिपूर्ण आवाज उठाउँदा हामीलाई चाहिँ कयौँ प्रलोभनहरू आए, कयौँ थ्रेटनहरू आए। तत्कालीन हाम्रा कतिपय सांसदहरू त पूर्वतिर गएला, पिटिए पनि। अब दक्षिणतिर वीरगन्जमा पिटिए सांसदहरू। त्यस कारणले यही काठमाडौँमा 66 साल असोज 12 गते सङ्घीयता विरोधी शान्तिपूर्ण सैद्धान्तिक छलफल गर्ने भनेर जनताको बिचमा हामी गएको बेलामा हाम्रा साथीको चाहिँ नाकै काटे यहीँ दिल्ली बजारको ओह्राला अन्ध जातिवादीहरूले होइन, पृथकतावादीहरूले त हामीलाई लखेटे छन्। त्यस कारणले हामीले आजको चाहिँ जुन परिस्थिति छ, जता गए पनि सरकार भेटिने, तर त्यो सरकारले जनतालाई चाहिँ दिनुपर्ने सेवा सुविधा प्राय, सबै त नभनौँ, प्राय चाहिँ त्यस्तो चाहिँ देखिन्न। त्यस कारणले अब यो यहाँको अवस्थिति, नेपालको अवस्थिति, ठुला देश, त्यसमा पनि भारतको तिनतिरबाट चाहिँ नि खुला सिमाना छ र हामीले आफूले खुर्सानीसम्म चाहिँ आत्मनिर्भर छैनौँ, खुर्सानीमा मात्रै, अरू कुरा छाडौँ। हाम्रो यत्रो कृषि प्रधान देश भन्छौँ, हामीले 37-38 अरबको चाहिँ वार्षिक चामल मात्रै आउँछ। अरू खाद्य पदार्थ, पेय पदार्थमा चाहिँ 2 खरबको आउँछ वार्षिक। नेपालमा चाहिँ नेपाली चेलीबेटीले बनाउने चाहिँ त्यो मादक पदार्थलाई हामीले पुलिस लाएर फाल्न लाउँछौँ, तर बहुराष्ट्रिय कम्पनीहरूका चाहिँ महँगा चाहिँ रक्सी खरिदछौँ हामीले 2 खर्बको वार्षिक। त्यस कारणले हामीले आफूले लाउने जनै त तिब्बतबाट आउँछ, तिब्बतीहरूले जनै लाउनु, नेपालीलाई जनै बनाइन्छन् भनेपछि हामी प्रत्येक कुरामा परनिर्भर हुने, अनि सङ्घीयता जस्तो त्यत्रो महँगो प्रणाली हामीले चाहिँ बोकेर यो नेपालले पार लाउन सक्दैन। किनभने संसारका धेरै ठाउँ, कयौँ देशहरूमा जस्तो युगान्डा, क्यामरुन जस्तो कतिपय देशहरूमा सङ्घीयता लागू भयो। युगोस्लोभाकियामा सङ्घीयता लागू गरे, सङ्घीयताकै कारणले युगोस्लोभाकिया चाहिँ क्षेत्रविच्छेद भयो, 7वटा भयो टुक्रा जाति। त्यसो हुनाले नाइजेरियामा सुरुमा 3टा राज्य भएको थियो, जातीय राज्य, अहिले 36वटा गराउँदा त्यहाँ काटा मार्छ। त्यसो हुनाले अन्तर्राष्ट्रिय रूपमा कतिपय चाहिँ जुन देशमा सङ्घीयता थेग्नै नसक्ने स्थिति थियो, त्यो देशको चाहिँ स्थिति हेरेर त्यसबाट सिकेर हामीले चाहिँ नि यो मुलुकमा सङ्घीयता व्यावहारिक छैन भन्यौँ। अर्कोतिर नेपाली काङ्ग्रेसका बिपी गणेशमान, कृष्ण प्रसादलाई र नेकपाका पुष्पलाल, तुलसीलाल, मनमोहन, मोहन विक्रम लगायत त्यो पुरानो पिँढीले पनि त नेपाललाई समृद्धि गराउनलाई जेल खायो, आन्दोलन गर्यो। उनीहरूको राजनीतिक इतिहासमा कहीँ तपाईँले सङ्घीयता यो मुलुकमा चाहिन्छ भनेर तपाईँले कहीँ देख्नुहुन्न होइन। त्यस कारणले यो सङ्घीयता नेपाली जनताले 62-63को आन्दोलन सङ्घीयता चाहियो भनेर आन्दोलन गरे नि होइन। त्यस हुनाले यहाँ जुन सङ्घीयता थोपरियो होइन, अब यति ठुलो खर्च, आय स्रोत भनेको बाहिर गएर नेपालका चाहिँ युवालाई बाहिर चाहिँ पठाएर बेचेर उनीहरूले पठाउने रेमिटेन्स हो।
अब त्यो रेमिटेन्सको भरमा चाहिँ यति ठुलो सङ्घीयता जस्तो यति ठुलो सेतो हात्ती नेपालले धान्न सक्दैन भन्ने कुरा त राष्ट्रिय जनमोर्चाले 64 सालमै भने हो। तपाईँहरूले त एउटा भविष्यवाणी गर्नुभयो नेपालमा सङ्घीयता सम्भव छैन, यो थेक्न सक्दैन भन्ने कुरा। तर पछिल्लो गएका 12 वर्षले के देखायो भने तपाईँहरूले यसलाई वैचारिक वा आम बहसमा ल्याउन त सुरुवात त गर्नुभयो, यद्यपि जसले यो मुद्दाको थालनी गरे नि उनीहरू कार्यान्वयनमा चुकेका कारण यहाँको मुद्दा स्थापित हुने भयो होइन कि यहाँले अरू केही थप गर्नु? त्यो होइन, त्यो सङ्घीयता कार्यान्वयन गर्न त त्यो यहाँको चाहिँ आर्थिक सामाजिक भौगोलिक अवस्थिति सबैका कारणले चाहिँ सङ्घीयता सम्भव थिएन नि। सङ्घीयता बोक्नेहरूले जसले जिम्मा लिए ठेक्का लिए त्यो उनीहरूले तपाईँ चाहिँ यहाँ उपयोग छ यसको, यसलाई पार लाउन सकिन्छ भनेर बोकेकै होइनन् नि। उनीहरूलाई पनि न्याउलीमारी पशु त छैन। हामीले चाहिँ ठुला शक्तिहरूले सङ्घीयता भारी बोकाउँदा हामीले यो भारी बोक्न सक्दैनौँ भन्न सकेनन्, भन्न सक्दैन थिए। किनभने राष्ट्र र जनताप्रति इमान्दार भएको भए सक्ने कुरा हो। नेपाल जस्तो अर्ध औपनिवेशिक अर्ध सामन्ती देशमा त बाह्य शक्तिहरूले बोकाएका एजेन्डा बोकेर उनीहरूको एजेन्डा कार्यान्वयन गराउने राजनीतिक पार्टीहरू, प्रशासनमा बस्नेहरू, कतिपय मिडियामा काम गर्ने मान्छेहरू, ती बाहिरका अरू चाहिँ उनीहरूका एजेन्डा बोकेर नेपालमा बाँच्ने न हो। त्यस्तो स्थितिमा अब यो सङ्घीयताको व्यवस्थापन गर्न नजानेर भन्दा पनि जुन कुराको सम्भवै छैन, तपाईँले यो बोक्न नसक्ने घर तपाईँले काना हालेर बोक्छु भनेर तपाईँको तागतले नभेटेर घर चाहिँ भुइँमा लडेको भन्ने कुरा त भएन नि। तपाईँले यो घरलाई काना बोक्छु भन्ने दुस्साहसै गर्नु हुँदैन थियो। अहिलेका यी ठुला पार्टीहरूको दुस्साहस अदूरदर्शी नीति भयो। शक्ति राष्ट्रहरूले दबाब दिँदाखेरि जसरी संविधान 72 सालको संविधान जारी नगर्नलाई छिमेकीले आएर यहाँ दबाब दिएको थियो नि, त्यति बेला चाहिँ हामीले मानेनौँ। तत्कालीन एमाले, तत्कालीन माओवादी, काङ्ग्रेसहरूले चाहिँ हाम्रो संविधान हामी जारी गर्छौँ, तिमीहरूले भनेर लाए अडाएर हामी मान्दैनौँ जस्तै अडान लिए नि। सङ्घीयताको भारी बोकाउने बेला उनीहरू सङ्घीयता के कारणले यिनले बोकाउन खोजेका छन् बल गर्ने बेलामा विशेष गरेर छिमेकीले तराईलाई पहाडबाट अलग गरेर भारतीय सङ्घमा सामेल गर्ने योजना छ। योजनाबद्ध तरिकाले त्यसरी बोकाउने बेलामा हामीले सकिन्न यो भारी बोक्न। हाम्रो आफ्नो पार्टीको चाहिँ नि भनौँ उनीहरू चाहिँ अब आफ्नो चाहिँ नि अब अगुवा नेता सम्झन्छन्। मदन भण्डारीले किन भनेनन् सङ्घीयतामा जान पर्छ भनेर? बिपी कोइराला, गणेशमान, कृष्णप्रसाद भट्टराईजीले किन भन्नु भएन हामी चाहिँ सङ्घीयतामा जानुपर्छ नत्र यो देशको समृद्धि हुन्न भनेर? उनीहरू पनि त यही देशको विकास, यही देशको समृद्धिको लागि चुनाव यो चाहिँ झेलखान गयो होलान्। त्यति बेलाका शासकहरूको निरङ्कुश चाहिँ शास्ति बेहोरे होलान् उनीहरूले पनि। त यसलाई यो देशलाई सङ्घीयतामा लगेमा नेपालीको समृद्धि हुन्छ भनेर उनको मुखबाट किन आएन? त्यति बेला त अमेरिका, जर्मन, अस्ट्रेलिया धेरै देशमा सङ्घीयता त थियो त, त्यो उहाँहरूलाई थाहा थिएन भन्ने कुरा त भएन नि। त्यसो हुनाले यो हचुवाको भरमा यो चाहिँ ठुला शक्ति राष्ट्रहरूले कपाल फाल्ने कमरा टाउ कहाँ भने जस्तो अब कपाल फाल्न सिक्ने कमरा टाउ कहाँ काटे कमरा टाउ काटिन्छ, कपाल फाल्नेले कपाल फाल्न सिक्छ। ठिक त्यस्तै सङ्घीयताको भारी यो हाम्रो जस्तो गरिब मुलुकलाई बोकाएर यहाँ जातीय द्वन्द्व बढाउने, क्षेत्रीय द्वन्द्व बढाउने र नेपाललाई तपाईँको चाहिँ टाट पल्टाउने। जुन देशबाट दिनको चाहिँ 2500 युवाहरू तपाईँहरू जस्ता छिटाहरू जहाजबाट मात्र चाहिँ बाहिर जान्छन्, इन्डिया जानेको त कुरा छाड्नुहोस्। त्यस्तो देशका चाहिँ जनताले बाहिर गएर तपाईँ चाहिँ अर्काको देशमा निवेक बाहुर गरेर ल्याएको पैसाले यहाँको यत्रो यो सङ्घीयता जस्तो सेतो हात्ती धानिन्छ, पालिन्छ। यो राज्यलाई सङ्घीयताले एउटा आर्थिक भार बढेको कुरा त कुनै पनि दुई मात्र होइन। यसबाहेक हामी हिजो मात्रै देख्यौँ एउटा एउटा प्रदेशको नामाकरण र राजधानी घोषणा गर्ने सवालमा, राजधानी तोक्ने सवालमा पनि संसदभित्रै ढुङ्गामुढा गर्नुपर्ने अवस्था सिर्जना भयो। तपाईँले भने जस्तै हिजो संविधान सभामा प्रतिनिधित्व गर्ने सबै दलहरू सङ्घीयताको पक्षमा, तपाईँहरू मात्रै विपक्षमा हुनुहुन्थ्यो।
अब सङ्घीयता गलत रहेछ भनेर रियलाइज गर्न ती दलहरूलाई कति समय लाग्ला तपाईँलाई के लाग्छ? अहिले पनि लागिसकेको छ। जसले यो सङ्घीयतालाई माध्यम बनाएर मुलुकलाई टुक्र्याउने योजना छ उनीहरूले सफल भए भनेका छन् उनीहरूको मनमा। 8वटा जिल्ला त पाहाडबाट टुक्राइहाले हामीले देखेका छौँ होइन। त्यसो भए तपाईँको चाहिँ उनीहरूले पनि खुसी राजीले यो सङ्घीयता यो देशमा पार लाग्न सकिन्छ भनेर तत्कालीन एमाले काङ्ग्रेसले बोकेका होइनन्। म त उनीहरूसितै छु नि, उनीहरूको पीडा त म बुझ्छु नि। तपाईँसँगको अनौपचारिक बसाइमा कहिले उहाँले सेयर गर्नुभएको छ यसरी? होइन, उहाँहरूको अनौपचारिक अब धेरै ठाउँ मैले सङ्गत गर्दाखेरि उहाँहरूको अन्तरआत्माले यो सङ्घीयता स्वीकार गरेका छ भनेर मैले त्यस्तो पाप चिताउन्न उहाँहरूप्रति। उहाँहरूलाई अहिले यो थुक्नु न निल्नु भएको छ, मैले बुझेको छु पीडा। तर हिम्मत के चाहिन्छ भने देशको स्वार्थ प्रधान हो, आफ्नो सत्ता शक्ति वैभव सत्ता होइन राजनीति गर्नेहरूको लागि। अब मलाई आफैलाई ठुल्ठुला प्रलोभनहरू आए तर मार्छौँ संहिता विरुद्धमा त्यस्तो खालको त्यस्ता खतरा पनि देखेँ। यही डेरा चाहिँ एकाध महिना चाहिँ सशस्त्र प्रहरी पनि बसे यहाँ मार्ने थ्रेटन आएपछि त्यसो हुनाले जन्मेपछि मर्नै त पर्छ एक दिन। मरिएला भनेर राष्ट्र र जनतालाई आघात पुग्ने कुराहरू मान्ने स्वीकार गर्ने। त्यसो हुनाले अरूलाई त म भन्दिनँ, विदेशीका एजेन्डा बोकेर चाहिँ आफूलाई ठुलो बनाउने महत्त्वाकांक्षा पुरा गर्ने मान्छे धेरै छन् देशमा, धेरै छन्। तर तत्कालीन एमाले र काङ्ग्रेसका मना चपाउँछ नि यो सङ्घीयताको भारी बोकेर ठिक काम गऱ्यौँ नेपाली जनतालाई भन्ने थिएन। सामान्य पोलिटिक्सको सिद्धान्त भनेको सही विचार बोक्ने र त्यो विचार सँगसँगै आम मान्छेलाई एकीकृत गर्दै अगाडि जाने हो। तर तपाईँहरूको मुद्दा त स्थापित हुने अवस्था देखियो, पार्टीमा जनमतका हिसाबले झन् कमजोर हुने अवस्था किन भइरहेछ? झन् कमजोर भएकै छैन। अब कुनै चाहिँ महत्त्वपूर्ण कुरामा जनतामा जनमत तयार गर्न त समय लाग्छ नि। नेपालमा जार काट्ने चलन थियो, कैयौँ वर्ष चल्यो। अनि दास प्रथा थियो, सती प्रथा थियो। जात प्रथाले अहिले पनि नेपाली समाज कति चाहिँ खतरा चाहिँ कति प्रताडना भएको छ दलितहरूलाई। उपल्लो जातले कति चाहिँ पीडा दिइरहेछ, कानुनमा छैन। त्यसो हुनाले त्यस्तो कुनै राम्रा कुरामा जनमत बन्न तयार हुनलाई प्रगतिशील विचारमा जनमत तयार हुन त समय लाग्छ नि। त्यस कारणले आफ्नो नीति के हो, राष्ट्र र जनताको पक्षमा चाहिँ आफ्नो नीति ठिक छैन भनेर चाहिँ आफ्नो नीति तय गर्ने हो। जनताले तुरुन्तै बुझेनन्, जनताले तुरुन्तै साथ दिएनन्। त्यसो हुनाले यो नीति बेठिक रहेछ गरी भनेर भन्ने हो भने त पृथ्वी गोल छ भनेर एउटाले भन्ने मान्छे फाँसी दिने बेलासम्म गोल छ भनेर मऱ्यो त। आखिरी गएर त म चाहिँ पृथ्वीभरि सबै मान्छेले गोलो रहेछ भन्न परेन। त्यसो हुनाले राम्रो कुराले तुरुन्तै जनताले हाम्रो जस्तो पिछडिएको समाज, निजी स्वार्थ, निजी महत्त्वाकांक्षा, निजी फाइदालाई महत्त्व दिने हाम्रो जस्तो समाजमा रातारात दिएर आइन देन जनताले चाहिँ राम्रा कुराहरू तुरुन्तै बुझ्छन् भनेर हामीले त्यति हिसाब गर्न हुँदैन। तपाईँले यो भनिरहँदा तपाईँहरूले अगाडि सारेका विचार र सिद्धान्तहरू स्थापित गर्दै धेरै राज्य सत्ताको नेतृत्वमा पुगिसके, तर तपाईँहरू त जहाँको त्यहीँ हुनुहुन्छ। होइन, उनीहरूले कुन सिद्धान्त बोकेर राज्य सत्तामा पुगे? कथित जनयुद्ध गर्ने भए 17,000 16,000 मान्छे मारेर उनीहरूले जनयुद्ध गरे त नयाँ जनवादी क्रान्ति पुरा भयो त? होइन, राज्य सत्ता त राणाले पनि कब्जा गरेका थिए नि। त्यहाँ गएर जनतालाई के दिए? राज्य सत्ता त पञ्चायतले 30 वर्ष कब्जा गरेर बसेका थिए, तिनले के दिए? त्यसपछिका अहिलेका प्रतिपक्षहरूले पनि 46 सालपछि अब सत्तापक्ष र राज्य सत्तामा चाहिँ ढलिमली गरेर त बसेका त थिए त, तिनले के दिए? राज्य सत्ता कब्जा गर्नु मात्रै छ। राज्य सत्ता त हिटलरले मुसोलिनीले कब्जा गरेको थियो त। त्यो देशका जनताले के पाए? दुःख बाहेक, पीडा बाहेक, मृत्यु बाहेक हो। त्यतै त्यो राज्य सत्ता कब्जा गरेर त्यसबाट जनताले पाउने फललाई हो हामीले हेर्ने त्यो जनताले के पाए भन्ने हो। भनौँ न, कथित जनयुद्ध गरेर 16-17,000 जनता मारेर नयाँ जनवादी क्रान्ति गर्नेमा नयाँ जनवादी क्रान्ति विश्वास त जितेको अवस्था होइन र?
जितेको भए त नयाँ जनवादी क्रान्ति हुन्थ्यो नि, हुन्थेन। लेनिनले जनताको विश्वास जितेका थिए, माओवादीले जनता जितेका थिए र त्यत्रो शक्तिशाली जारको राज्य सत्ता ढलाएर त्यहाँ चाहिँ समाजवाद चाहिँ स्थापना भएको थियो। त्यो च्याङ्काई सेक जस्तो जसले अमेरिकाले बोकेको थियो त्यस्तो शक्तिलाई माओवादीले पराजित गरेर चीनमा चाहिँ नयाँ जनवादी सत्ता कायम भएको थियो। होचिमिनले चाहिँ भियतनाममा अमेरिकाका चाहिँ लाखौँ अमेरिकनलाई धुलो चढाएर भियतनामको युद्ध सफल भएको थियो। यहाँ बाबुरामले प्रचण्डहरूले यहाँ नेपालमा दिल्ली बसेर चाहिँ यहाँ ल्याएको परिवर्तन के हो? यहाँ नयाँ जनवादी क्रान्ति भयो, यहाँका मजदुर किसानहरूको चाहिँ रक्षा भयो, यहाँका लाखौँ तपाईँहरू जस्ता बेरोजगार युवाहरूले पाउनुभयो केही, उनीहरू चाहिँ यहाँ आएपछि लामो समयदेखि कायम रहेको राज्य संस्था के अरे राजतन्त्रको अन्त्य भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित भयो, धर्मनिरपेक्षता आयो, यो असाध्यै ठुलो उपलब्धि हुन् भनिरहेका छन्। होइन, उपलब्धि होइन त, त्यो माओवादीले मात्र ल्याएको हो गणतन्त्र। काङ्ग्रेस सामेल नभएको भए स्वयं ज्ञानेन्द्रले 47 सालको संविधानलाई कचाकुचु पारेर आफ्नो बाउले चलाएको 17 सालको काण्ड दोहोऱ्याउँछु भन्दा होइन, गणतन्त्र ल्याउने सबभन्दा पहिलो श्रेय त ज्ञानेन्द्रलाई जान्छ, त्यसपछि काँसलाई जान्छ, त्यसपछि अरू पार्टी माओवादी लगायत हामीले लडेनौँ कयौँ वर्ष गणतन्त्रको पक्षमा। नेपाल कम्युनिस्ट आन्दोलन, नेपाली जनता लडेनन्, सबै मिलेर चाहिँ गणतन्त्र ल्याउने, सबै त्यो उनीहरूले भन्छन् नि। तपाईँले मान्नुहुन्छ? जनताले भोट त दिए नि त, उनीहरूलाई विश्वास गरे त्यही भोट त 30 वर्ष चाहिँ पञ्चायतलाई पनि दिए नि, लोकेन्द्रबहादुरले दिएनन्, सूर्यबहादुरले दिएनन् भोट, शेरबहादुरले 4 चोटि प्रधानमन्त्री खाए, डडेलधुरामा चाहिँ अझ 20 वर्ष जित्छन् भन्छन्। जनताले कसले भोट हाले भनेर सिक्किममा जनताले लेन्डुक दोर्जेलाई भोट हालेनन्। 32 सिटमा 31 सिट चाहिँ त्यहाँ सिक्किमको काँसले जित्यो, जनताले भोट हाले, त्यस हुनाले त्यो पार्टी ठिक रहेछ, त्यो नेता ठिक रहेछ भन्ने कुरा हुन्छ? नेपालमा भोट त कसो कसो गरेर पर्छ तपाईँलाई थाहा छैन? ल भन्नुहोस्। यसलाई आम जनतालाई सचेत बनाउन बुझाउन तपाईँले किन सक्नु भयो? होइन, हामीले त्यहाँ सजिलो छ बुझाउन, काङ्ग्रेस हुन सजिलो छ, एमाले र माओवादी हुन सजिलो छ, त्यो पार्टीमा बसेर तपाईँको चाहिँ नि धन कमाउन पनि पाइन्छ, मौकैमा ठेक्का पट्टा लिन, पद लिन, सबै गर्न पाइन्छ, सजिलो छ। त्यस कारणले हामीले तपाईँको चाहिँ जनताले सकेसम्म अप्ठ्यारो बाटो रोज्दैन। माओवादीमा सामेल भएका मान्छेहरूले तपाईँको चाहिँ अहिले कयौँ ठेक्का पाछन्, पट्टा पाछन्, सम्पत्ति कमाछन्, काठमाडौँमा घर बनाउन सफल भएछन्, कार चढेर हिँड्छन्। अब हामी चाहिँ उनीहरूभन्दा पहिले पार्टीमा लागेका हाम्रा नेता कार्यकर्ताहरू अहिले पनि चप्पल बजाउँदै हिँड्नुपर्छ, भाडा तिर्ने भएको छैन। त्यस कारणले उन्नति, नेपाली जनताको उन्नति भएको भए पो काङ्ग्रेसको समाजवादले नेपाली जनता मुक्त गर्यो भन्दा माओवादीको तपाईँको चाहिँ कथित चाहिँ जनयुद्धले नेपाली जनताको चाहिँ समृद्धि भयो, सम्पन्न भयो, देशको स्वाधीनता सुरक्षित भयो भन्दा एमालेको बहुदलीय जनवादले नेपाली जनताको दिनको 2500 दरले लर्को लाएर अरबको खाडी जान टुटियो भए जनताले फाइदा उठाए। एमालेको बहुदलीय जनवादबाट काङ्ग्रेसको कथित चाहिँ समाजवाद, प्रजातान्त्रिक समाजवादले नेपाली जनताको लाखौँ लाख लहरको लाएर विदेशमा जानु परेन। नेपाली जनताले साम्राज्यवादीहरूको भाडाको टट्टु भएर नेपालीहरूको छोराहरू साम्राज्यवादको चाहिँ इसारामा उनीहरूको हतियार बोकेर पाकिस्तानी जनता मार्न, चाइनिज जनता मार्न टुट्यो भन्नु न मलाई तपाईँले। माओवादीको कथित जनयुद्धले, एमालेको चाहिँ बहुदलीय जनवादले, नेपाली काङ्ग्रेसको तपाईँको चाहिँ नि प्रजातान्त्रिक समाजवादले यहाँ तपाईँको चाहिँ नेपाली जनताका दुःख, नेपाली जनताका पीडा, नेपाली जनताका समस्या समाधान भयो कि भएन? हामीले हेर्दा त्यो हो नि, समस्या समाधान त भएन। तपाईँहरूले उहाँहरूलाई विकल्प पनि दिन सक्नु भएन नि त। तपाईँहरूले उहाँहरूलाई विकल्प, जनतालाई विकल्प दिन सक्नु भएन। विकल्प त जनताको त्यस खालको चेतना उठ्नु पर्यो नि। राष्ट्रिय जनमोर्चाको नीति कार्यक्रम हेरेर राष्ट्रिय जनमोर्चालाई तपाईँ मद्दत समर्थन गर्नु पर्यो नि त। त्यो समर्थन गर्ने माहौल बनाउने यहाँहरूले होइन, माहौल त अहिले पनि पैसाले बनाउँछ, जसले लगेर पैसाको गुल्छरा उडाउँछ। तपाईँ त चुनाव पनि हेर्नुभयो,
ल भन्नुहोस् त्यो 2 वर्ष पहिले भएका चुनावमा चाहिँ कस्ता चाहिँ ठेकदारले सफलता प्राप्त गए, कति चाहिँ भूमाफियाहरू, शैक्षिक माफियाहरू, मेडिकल माफियाहरूको पैसा कति खर्च भयो। त्यस कारणले चुनावमा चाहिँ जनतालाई झुक्याएर झुटा आश्वासन बाँडेर हामीले त्यसो गरेनौँ। म त तपाईँको क्षेत्रको मान्छे हो, म चुनाव लड्दाखेरि मैले जनतालाई यहाँबाट बनाइन्छु, यहाँ अस्पताल बनाउँछु, यहाँ गाडी जुराउँछु, मैले त त्यो त भनिनँ त। मैले चाहिँ हाम्रो सरकार बन्दैन, हाम्रो बहुमत आउन्न, हाम्रो पार्टीको अर्थमन्त्री हुन्न, बजेट चाहिँ ठुला पार्टीले चाहिँ आफ्ना क्षेत्रमा लान्छन्, बदमासी गर्छन्, मलाई भोट दिनुहोस्। सके मैले यहाँको चाहिँ आफ्नो क्षेत्रको विकास गर्ने हो, सकिनँ भने अहिले मैले झुटा कुरा गर्दिनँ मतदातासँग भन्दा साथीहरूले मलाई बेग्ली भन्नुभयो त्यस्तो झुटा कुरा गर्ने हो, त्यस्तो कुरा गर्ने हो। स्कुल बनाउँछु, बाटो बनाउँछु, अस्पताल बनाउँछु, कारखाना खोल्छु पो भन्नुपर्छ भोटमा आउँदाखेरि भनेर मलाई त्यही कुस्बी सेरामा बेलुकी चाहिँ दिनभरि सभा सकेपछि मेरो सभामा म बोलेको कुराको टिका टिप्पणी हुन्थ्यो कार्यकर्ताहरू। त्यस कारणले पिछडिएको चेतना भएको क्षेत्र देशमा जनतालाई हुँदा नहुँदा कुराहरू चाहिँ भने पनि पत्याउँछन् अहिले पनि जनताले। यो जनताको चेतना उकास्ने के हो माध्यम, कसरी सम्भव छ? यस्तै हुन्न। जनताको चेतना नउठ्यो भए त मैले अहिले भने नेपालमा सती प्रथा कायम हुन्थ्यो नि। जनताको चेतना नउठेको भए त चन्द्र शमशेरले खारेज गर्ने दास प्रथा कायम हुन्थ्यो नि। जनताको चेतना नउठियो भए त कसैको श्रीमती लगेर जार काट्ने चलन कायम हुन्थ्यो नि। जनताको चेतना उड्दै गएछ, परिवर्तन हुँदै गएछ, यो मात्रात्मक विकास हुँदै गएछ। तर आमूल परिवर्तनको लागि जनताको चेतना उठ्नलाई यति छोटो समयमा उठिहाल्दैन। रुसका, चीनका परिवर्तन, भियतनामका परिवर्तन पनि छोटै समयभित्र जनताको चेतना उठेर त्यहाँ वार पार भएको होइन। अहिलेका विकसित देशको पनि तपाईँले इतिहास पढ्नुभयो भने हामीलाई चाहिएर म न आफै पार्टीमा लाग्ने बेला नेताहरूलाई पुछौलालहरूलाई सोध्थेँ, म क्लास लिन जाने बेला जनवादी क्रान्ति कहिले हुन्छ कहाँबाट भन्थेँ मैले। उहाँहरूले यो केटो आत्तियो गएर भयो 4 वर्षपछि होला भन्नुहुन्थ्यो मलाई चित्त बुझाउनलाई। त्यस्तो त होइन त। तपाईँको चाहिँ नि तपाईँ हामीलाई खाँचो भयो भनेर जनताको चेतना त्यस्तै वात्त उठ्ने भए तपाईँको भन्नु न पृथकतावादीहरूलाई भोट हाल्थे कसैले? देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको सौदाबाजी गर्नेहरूलाई मत कसैले दिन्थ्यो? त्यस कारणले जनताको चेतना उठ्न त, तर जुन मात्रामा जनताको चेतना उठेर वार पार गर्न सक्ने चेतना हो त्यो नेपालकोसँग अझै पनि उठिसकेको छैन। तपाईँले यो भनिरहँदा आम जनतालाई एउटा विरोधाभासपना लाग्छ कि तपाईँको कुरा होला, वास्तवमै तपाईँले भनेको कुरा सत्य हो, तर पनि उहाँलाई सुन्दा किन विरोधाभासपना लाग्छ भने तपाईँले भनिरहनु भएको छ अहिले पनि दलहरूले जनतालाई झुक्काए, गलत हिसाबले गलत मुद्दा उठाएर उनीहरूले चाहिँ उत्तेजित पारेर चुनाव जिते भन्नुभएको छ। तर तपाईँहरू चुनाव जब आउँछ नि त्यो बेला तपाईँ जनताको कोर मत गणना गर्न पनि तयार हुनुहुन्न कि उनै दलको पछाडि लागेर प्रतिनिधि सभा सङ्घीय उसमा भनौँ, प्रदेशमा भनौँ, अहिले पनि तपाईँको प्रतिनिधित्व उहाँसँगै मिलेर छ। यो अवस्था कसरी आयो? होइन, तपाईँ नबुझेर हो। हामीले नेपालका पार्टीहरूलाई 3 भागमा बाँडेका छौँ। एउटा सामन्तवाद, साम्राज्यवाद र दलाल पुँजीपतिहरू वर्गको प्रतिनिधित्व गर्ने दलहरू एउटा दल, एउटा पार्टी चाहिँ निम्न पुँजीपति वर्गको पार्टी जसले तपाईँको चाहिँ नि नयाँ जनवादी क्रान्तिको पनि समर्थन गर्न सक्छ र तपाईँको चाहिँ ढुलमुल हुन्छ, अवसरवादी हुन्छ। अर्को तपाईँको चाहिँ नि सच्चा क्रान्तिकारी पार्टी जसले मार्क्सवाद, लेनिनवादको तपाईँको चाहिँ नि व्यवहारिक रूपमा कार्यान्वयन गर्छ र लेनिनवादी सङ्गठनात्मक आधार सिद्धान्त आधारमा काम गर्छ। त्यो शक्तिलाई अहिले अन्तर्राष्ट्रिय परिस्थिति अनुकूल छैन। लेनिनले, स्टालिनले बनाएको पार्टी चाहिँ खत्तम भएको छैन। चीन, माओतुङले बनाएको पार्टी अहिले छैन। पुँजीवादी पार्टीमा साम्राज्यवादी पार्टीमा बढेर गएको छ। नेपालको कम्युनिस्ट पार्टी आन्दोलन पनि विश्व कम्युनिस्ट आन्दोलनको अभिन्न अङ्ग भएको हुनाले अब हामीलाई तपाईँको चाहिँ अप्ठ्यारो छ। अब बिचौलियाहरू, भूमाफियाहरू, तस्करहरू, मेडिकल माफियाहरू अब तिनैलाई पार्टी सदस्य दिएर तिनैबाट दाम लिएर चुनाव लड्नेहरूलाई सजिलो छ। र अहिले पनि चाहिँ अब राजनीतिक क्रान्ति सकियो भनेका छन्।
अब यो देशमा गर्ने आर्थिक क्रान्ति मात्रै भनिरहेछन्। कहाँबाट सकियो राजनीतिक क्रान्ति? अब भूमाफियाहरू, सहकारी माफियाहरू, मेडिकल माफियाहरू अनि ब्याङ्करहरू, उनीहरूको पैसाले चुनाव जित्ने अनि देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको सौदाबाजी गर्ने, त्यसको रक्षाको काम नगर्ने केही भइरहेछ। त्यसो हुनाले राजनीतिक क्रान्ति सिद्धिएकै छैन। यो त मात्रात्मक परिवर्तन हो। यसलाई पनि हामीले केही होइन भन्न हुँदैन। यसको पनि अहिले जो गणतन्त्र आछ, धर्मनिरपेक्षता आछ, यो रातारात कसैले उपहार दिएको होइन। हामीले बुझ्नुपर्छ। त यसको रक्षा गर्नुपर्छ र अहिलेसम्म भएका परिवर्तन जुन परिवर्तन हुन् यिनी मात्रात्मक परिवर्तन हुन्। केही सुधार भएको छ, केही प्रगति भएको छ। यसको रक्षा गर्दै आमूल परिवर्तन गरेर चाहिँ मजदुर किसानको हातमा अथवा निम्न वर्गको हातमा राज्य सत्ता चाहिँ ह्यान्डओभर नगरिकन त्यो प्रणाली नसकिकन नेपाली जनताका आधारभूत समस्या समाधान हुँदैन र देशको रक्षा पनि हुँदैन। तपाईहरु पछिल्लो निर्वाचनमा अहिले सरकारको नेतृत्व गरिरहेको नेकपासँग चुनावी तालमेल गरेर जानुभयो। यहाँको सङ्घीय संसदमा र प्रदेश सभामा पनि उहाँहरूसँगै मिलेका आधारमा एउटा प्रतिनिधित्व स्थापित भएको छ। तर उहाँहरूले अहिले पछिल्लो समय तपाईँहरूलाई संसदको उपसभामुखको रूपमा राष्ट्रिय जनमोर्चा अगाडि आउनुहोस् भनेर प्रस्ताव गर्नुभयो, मन्त्रीकै रूपमा पनि गर्नुभयो होला। तर तपाईँहरू त्यसमा पनि स्वीकार गर्नुभएको छैन। त्यही भएर आम मान्छेलाई एउटा जिज्ञासा छ कि अहिले राष्ट्रिय जनमोर्चा खास सत्ता पक्ष हो अथवा प्रतिपक्ष भने तपाईँ के भन्नुहुन्छ? यसो राष्ट्रिय जनमोर्चाको नीति त गणतन्त्रको पक्षमा चाहिँ मधेसी दलसँग नि कार्यकर्ता एकता गऱ्यौँ नि त। पञ्चायती व्यवस्थाको विरुद्धमा त नेपाली काङ्ग्रेससँग चाहिँ एकता गऱ्यौँ, सहकार्य गऱ्यौँ। त्यस कारणले यो गणतन्त्रको रक्षाको लागि होइन, धर्मनिरपेक्षताको रक्षाको लागि हामीले अहिलेको चाहिँ सत्ताधारी नेकपालाई हामीले समर्थन गरेका छौँ। उसँग चाहिँ चुनावमा सहकार्य पनि गरेका छौँ। त्यस कारणले कार्यगत एकता कुनै बेला सामन्तवाद, साम्राज्यवाद र दलाल पुँजीपतिसित पनि गर्न सकिन्छ। संयुक्त कार्यक्रम भन्ने कुरा यदा कदा त्यो शक्तिसँग चाहिँ सङ्घर्ष प्रदान हुन्छ। जो निम्न पुँजीपति वर्गको पार्टीहरू हुन् उनीहरूसँग चाहिँ नि एकता प्रदान हुन्छ, उनीहरूसँग लडाइँ पनि झगडा पनि हुन्छ। त्यस कारणले हामीले चाहिँ नेकपालाई जुन समर्थन गरेका छौँ त्यो नेकपाको विकल्प अहिले चाहिँ राप्रपाले दिन सक्दैन, काङ्ग्रेसले दिन सक्दैन, जसपाले सक्दैन। तुलनात्मक रूपमा कमसेकम यिनीहरू चाहिँ राष्ट्रियताको पक्षमा अरू यहाँका तपाईँ चाहिँ सामन्त, दलाल, नोकरशाह, पुँजीपति वर्गको भन्दा तुलनात्मक रूपमा यिनी फरक छन्। यद्यपि यिनका थुप्रै कमजोरीहरू छन् होइन। अब उनीहरूले आफूलाई कम्युनिस्ट पनि भन्छन्, त्यो नाम राख्न पाइयो। त्यस कारणले जुन पार्टीमा सबै तहको मान्छे जम्मा भएको छ त्यो कम्युनिस्ट पार्टी हुनै सक्दैन। तैपनि तुलनात्मक रूपमा चाहिँ अब साम्राज्यवादको विरुद्धको कुरा, गणतन्त्रको रक्षाका कुरा, विभिन्न चाहिँ समसामयिक विषयमा कतिपय कुराहरूमा उनीहरूसँग मिल्छ। त्यस कारणले त्यो मिल्ने भएको हुनाले हामीले उनीहरूसँग चाहिँ नि सङ्घर्ष नगर्ने भन्ने कुरा। हाम्रो एकता पनि छ, सङ्घर्ष छ, फेरि एकता छ। त जो दुश्मन वर्गमा चाहिँ पर्छ उनीहरूसँग तपाईँ चाहिँ नि सङ्घर्ष प्रदान हुन्छ। यदा कदा कार्यगत एकता नि गर्नुपर्छ। हाम्रो त्यही सन्तुलन मिलाएर हामीले नीति बनाएको छ। पछिल्लो निर्वाचनमा 2/3 बहुमत ल्याएको नेकपा यहाँको सहयोग पनि रह्यो निर्वाचनमा। उहाँहरूको अहिले 2 वर्षको कार्यकाल सकिने लागेको छ, करिब 2 वर्षको कार्यकाल पुरा भइसक्यो। यो अवस्थामा सरकारको काम कारबाहीलाई यहाँले कसरी समीक्षा गर्नुभएको छ? सकेनन् केही गर्न। यो 2/3 को जुन चाहिँ मत नेपाली जनताले दिएका थिए काङ्ग्रेसबाट र अरू चाहिँ सामन्त वर्गबाट वाक्कतिका जनताले यिनीहरूलाई चाहिँ सत्ता र शक्तिमा पुर्याएपछि हाम्रो केही सुधार हुन्छ भनेर कृषकहरूले आशा गरेका थिए, युवकहरूले, महिलाहरूले, विभिन्न सेक्टरले चाहिँ यिनीहरूको आशा गरेका थिए। यिनीहरूले सक्ने काम पनि गर्न सकेनन्। यिनीहरूले चाहिँ राम्रो परिणाम दिन सकेनन् र यिनीहरूका गतिविधि, यिनीहरूका क्रियाकलाप, यिनीहरूको व्यवहारसित हामी चाहिँ अब सन्तुष्ट छैनौँ। ठ्याक्कै के गर्नु पर्थ्यो सरकारले? यिनीहरूले कमसेकम चाहिँ 2-3 यिनीहरूले चाहिँ बजेट ल्याउन पाए, नीति तथा कार्यक्रममा आयो। त्यो नीति तथा कार्यक्रममा चाहिँ यत्रो कृषि प्रधान देशमा कृषि नीति यिनीहरूको हिजोका चाहिने जमिनदारहरूको जे नीति थियो कृषि नीति त्यही नै आयो।
यत्रो कृषि प्रधान देशमा यति धेरै किसान भए एउटा मल कारखानाको समेत बजेट छुट्याएनन् होइन। अब स्वास्थ्य र शिक्षाको जिम्मा राज्यले लिनुपर्छ भनेर गोविन्द केसी मरिरहेका छन्। त्यतातिर यिनीहरूले ध्यान दिन भन्दा अनि शैक्षिक माफियाहरू मेडिकल माफियाहरूसँग मितेरी लाएर यिनीहरूले चाहिँ आफ्नो कमाइ धमाइ धन्दातिर लाए। आफ्ना मान्छेलाई चाहिँ मेडिकलको ठेक्का, शिक्षाको बोर्डिङहरूको ठेक्का र विभिन्न चाहिँ नि अब काममा यिनीहरू लागे। त्यसो हुनाले कमसेकम एउटा प्रगतिशील समाजवादै ल्याउन सकिने कुरा त भएन। यो पुँजीवादी फ्रेमभित्र पनि कृषिको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, सुशासन दिने कुरामा ठुला ठुला भ्रष्टाचारीहरूसँग त यिनीहरूको काङ्ग्रेससँग त राम्रै कार्यगत एकता भइरहेको छ अहिले पनि। त्यस कारणले यत्रो शक्तिशाली सरकारले जतिसम्म गर्न सक्थ्यो त्यो सीमाभित्र पनि यिनीहरूले गर्न नसकेका हुनाले यिनीहरूले चाहिँ राम्रो सन्देश र नेपाली जनताको विश्वासलाई दुरुपयोग गरे, सदुपयोग गरेनन्। अहिलेको यो 2 वर्षको अवधि भने त प्रचण्ड र ओलीको व्यवस्थापन र त्यसपछि चुनाव हारेकाहरूलाई राष्ट्रिय सभामा कसरी ल्याउने, अब उनीहरूलाई मन्त्री कसरी बनाउने, अब त्यो लडाइँ त्यो छ। यिनीहरू भित्रको लडाइँ प्रधान भयो। जनताका समस्या, जनताका पीडा, जनताको दुःख चाहिँ गौण भयो। त्यस हुनाले यिनीहरूले राम्रो काम गर्न सकेनन्। यति भन्दा भन्दै पनि अहिले भर्खरै चाहिँ यिनीहरूको विकल्प अरू प्रतिक्रियावादी पार्टीहरू हुन सक्दैन। जस्तै नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने एकपटक एउटा दललाई भोट दिने र त्यो दलको केही कामलाई हेर्ने, फेरि त्यसले गरेन भने अर्कोतिर जाने, त्यसले गरे फेरि अर्कोपटक अर्कोमा जाने ट्रेन छ आम जनताको। पछिल्लो समय तपाईँले अघि सारेको सङ्घीयताको मुद्दा पेचिलो रूपमा स्थापित हुँदैछ। तपाईँलाई लाग्दैन अब यसपछिको चुनावमा आम जनताको मत ग्राब गर्ने गरी हामीले यो पार्टीले एक्सर्साइज अगाडि बढाउनुपर्छ? होइन, हामीले चाहिँ एजेन्डा बोकेर चुनाव जित्ने भन्दा पनि चुनाव यो सङ्घीयता नेपाली जनताको हितमा, नेपाल राष्ट्रको हितमा रहन्छ भन्ने कुरा नेपाली जनताले बुझ्दै जानु नै राष्ट्रिय जनमोर्चाको विजय हो होइन। त्यति मात्रै होइन, सङ्घीयताको ठेक्का लिएका, सङ्घीयताको भारी बोकेकाहरूलाई पनि अहिले न्याउली मारी पछुतो भएको छ। त्यस कारणले हामीले राजनीति गर्दाखेरि तत्काल केमा लाभ हुन्छ, तत्काल के फाइदा हुन्छ, कुन राजनीति गर्दाखेरि व्यक्तिको महत्त्वाकाङ्क्षा पुरा हुन्छ, स्वार्थ पुरा हुन्छ, त्यस्तो राजनीति हामीले गर्नुहुन्न। सङ्घीयताका विरुद्धमा नेपालमा चाहिँ नेपाली जनताको जो जनमत तयार भएको छ, यो राष्ट्रिय जनमोर्चाको तपाईँ चाहिँ यो दूरदर्शी नीतिको परिणाम हो मलाई भन्ने लाग्छ। त्यस कारणले 31वटा पार्टी थिए संसदमा, संविधान सभामा 64 साल, हामी एक्लै थियौँ। 30वटा पार्टी एकातिर थिए। जातीय राज्यको लागि उत्पाद भएको थियो। हामीले चाहिँ जातीय राज्य हुन, सङ्घीयता हुन्न भए पूर्वतिर गएका हाम्रा सांसदहरूलाई अन्ध जातिवादीहरूले कुटपिट गरे। म आफैलाई मार्छन् भने ठिक त्यसै त म चाहिँ काठमाडौँमा चाहिँ 66 साल असोज 12 गते हाम्रो साथीको शान्तिपूर्ण सङ्घीयता विरोधी अभियानमा नाकै काटे दिल्ली बजारको ओह्राला, तपाईँलाई थाहा होला। वीरगञ्जमा हाम्रा सांसदहरूलाई कुटी त्यहाँ पृथकवादीहरूले। त्यसो हुनाले यो सङ्घीयता चाहिँ यो भुलभुलैया रहेछ, हामीलाई चाहिँ धोका दिएका रहेछन् भने जनताले जान्नु बुझ्नु पनि हाम्रो नैतिक जित हो। यहाँले चुनाव प्रधान होइन भन्दै गर्दा एटलिस्ट आजको दिनसम्म त राष्ट्रिय जनमोर्चाले संसदमा प्रतिनिधित्व गरेको छ, आफ्नो मत त स्पष्ट रूपमा राख्न पाएको छ। मैले त्यो पनि गर्न नपाउने अवस्था आउने भयो, तपाईँलाई यो लाग्दैन? त्यो खतरा पनि छ। त्यो अवस्थामा तपाईँ होइन, त्यो प्रतिगमन त्यस्तो भयो भने पनि चाहिँ स्वयं महेन्द्रले प्रतिगमन गरेर 30 वर्ष चाहिँ शासन चलाए, ज्ञानेन्द्रले प्रतिगमन गरे। हाम्रो पार्टी हो, प्रतिगमन हुन्छ है, यो भएका उपलब्धि खाइदिन्छन् भन्ने त हाम्रो पार्टी नै हो। यदि त्यस्तो प्रतिगमन भयो भने पनि त्यसका विरुद्धमा सामना गर्नुको विकल्प छैन। मेरो त्यो खालको तयारी के छ तपाईँहरूको? होइन, हामीले त तयारी त गर्नै पर्छ नि, गरिरहेकै छौँ नि। प्रतिगमन भएपछि चाहिँ स्वयं नेपाली जनता नि सहेर बस्छ नि, प्रतिगमनको जुवा मुनि चाहिँ टाँसिएर बस्छ नि, जनता पनि सङ्घर्ष गर्छ। थ्याङ्क यू सो मच हजुर, धन्यवाद।